अब भित्रको इलेक्ट्रिकल पार्ट्सहरुमा त्यसको नोइजले अर्को एउटा एरर दिन्छ र अर्को भनेको क्लक एरर। सो बेसिकली यही नै हो यो कुराहरु। यसमा अब एउटा यो मैले काटेको छु यो सेलेक्टिभ अभाइलेबिलिटी भन्ने। यो चाहिँ कस्तो थियो भन्दाखेरि पहिला चाहिँ युएस गभर्नमेन्टले अरु पब्लिक युजको लागि चाहिँ एक्युरेसी कम होस् भनेर एउटा यो सेलेक्टिभ अभाइलेबिलिटी भनेर एउटा एरर थपेको थियो उनीहरुले नै थप्देको एरर थियो। त्यो चाहिँ अहिले चाहिँ छैन, यो कुरा हटाएको छ। र अब यही टपिकमा हामी अर्को एउटा एन्टी स्पुफिङको बारेमा पनि हेर्छौं र receiver noise को पनि हेर्छौं है। Okay. So starting with ephemeris error and orbit perturbations. Satellite ephemeris errors are errors in the predictions of satellite position. So actual position थाहा नभइकिन त्यसमा अब अलिकति एरर हुने बित्तिकै त्यसले दिने एररहरु। Ephemeris errors are satellite dependent and very difficult to correct and compensate while modeling the orbit of the satellite, because many forces acting on the predicted orbits of the satellites are difficult to measure directly. यो हामीले लास्ट टाइम को क्लासमा पनि हेरेथ्यौं के फोर्सहरुले एफेक्ट गर्छ भनेर। ग्रेभिटी को कुरा आयो, सन मून को ग्रेभिटी, सोलर फ्लेयर को कुराहरुले धेरै कुरा छ त्यसमा है। त्यो पनि मैले यहाँ राखेको छु होला। Ephemeris error produce equal error shift in the calculated absolute point position. त्यसपछि यो main force acting on GNSS satellites is Earth's central gravitational force, but there are many other significant perturbations. Non-sphericity of the Earth's gravitational potential, अब यो कुरा जियोइड सँग रिलेट गर्न सकिन्छ हामीले हैन। त्यस्तै अब यो थर्ड बडी इफेक्ट, डाइरेक्ट एट्र्याक्सन अफ मून एन्ड सन, अनि सोलर रेडिएसन को प्रेशर, इम्प्याक्ट अन द सैटेलाइट सर्फेस अफ द फोटोन्स एमिटेड बाइ द सन। अब यो सबै कुराले गर्दाखेरि चाहिँ जीपीएस रिसिभरले चाहिँ एक्ज्याक्ट पोजिसन अर्बिट को पोजिसन प्रिडिक्ट गर्न सक्दैन। त्यो एरर चाहिँ अनि हाम्रो पोजिसन क्याल्कुलेट गर्ने बेलामा थपिदै जान्छ है, एरर अकुमुलेट हुँदै जान्छ के यो सबै खालको टाइपहरुबाट। सो बेसिकली यो ग्रेभिटेशनल पोटेन्शियल को कुरामा अब अर्थ's gravitational field is not a point mass भन्ने कुरालाई चाहिँ सम्झिनु पर्यो। तर यो रिसिभरले चाहिँ फेरि त्यो बेलामा चाहिँ के गर्छ भन्दाखेरि सैटेलाइट अर्बिट चाहिँ इलिप्स भए पनि त्यसलाई चाहिँ पोइन्ट मास को तरिकाले क्याल्कुलेट गर्छ र त्यो त्यहाँनेरि चाहिँ एउटा एरर थपिन्छ है। ओके, कसैले केही सोध्न खोजे हो? माइक अन। ओके, यहाँ फर्मुला पहिला देखिएछ ल, ठीक छ। A time offset is difference between the time recorded by the satellite clock and the recorded by the receiver. So basically यसमा एकदम सिम्पल कुरा हो, सैटेलाइटमा भएको टाइम र रिसिभरमा रेकर्ड भएको टाइमको डिफरेन्स नै हो त्यो भने। So range error observed by the user as a result of the time offset between the satellite and receiver clock have a linear relationship and can be approximated by the following relation. So range error equals to T0 into C. T0 भनेको चाहिँ टाइम अफसेट भनेको चाहिँ त्यही यसको मैले यहाँ इमेज पछाडी छ कि अहिले आउँछ एउटा इमेजमा सुडो रेन्जिङमा देखिन्छ हामीले। टाइम अफसेट भनेको के भन्दाखेरि सैटेलाइटमा कसैलाई याद छ मैले फर्स्ट क्लासमा देखाएको डिस्टेन्स क्याल्कुलेसनको लागि दुईटा टाइम सैटेलाइटबाट आएको टाइम कति हुन्छ र अनि त्यसपछि रिसिभरले जेनेरेट गर्दाखेरि के हुन्छ भन्ने कुरा ल अहिले देखिन्छ। यो टाइम अफसेटको कुरा उताबाट आएको र यताबाट रिसिभ भएको को बिचको डिफरेन्स नै टाइम अफसेट हो भन्नुलाई हैन। सो यो आरई भनेको इज द युजर इक्विभ्यालेन्ट रेन्ज एरर युईआरई, यसको बारेमा पनि हेर्छौं हामी अझै। सो टीओ इज द टाइम अफसेट
अनि c is the speed of the light. Example for the calculation of user equivalence range error भन्दाखेरि चाहिँ अब when the time offset यो difference in time satellite र receiver को time चाहिँ यस्तो भ्यालु छ भने यो सिम्पली मल्टिप्लाई गरेपछि हामीले युजर इक्विभ्यालेन्ट रेन्ज एरर कति छ भनेर चाहिँ मिटर्समा निक्ल्यो यो 450 मिटर चाहिँ यसको क्लक स्टेबिलिटीले निकालेको एरर हो भनेर बुझ्न सक्यो है। So satellite and receiver clock errors. GPS receiver use ordinary यो त हामीले हेरिसक्यौं एटोमिक क्लक्स को बारेमा quartz crystal oscillator to keep the cost of GPS receiver at the economical. यो चाहिँ रिसिभरमा चाहिँ अलि सस्तो खालको एटोमिक क्लकहरु हुन्छ हैन त्यसले गर्दाखेरि नत्र भने हाम्रो फोनहरु अझै महँगो हुन्थ्यो होला GPS भएको फोनहरु रेट। So in absolute positioning the receiver offset has to be estimated as an unknown parameter in the navigation solution which estimates the receiver position and receiver clock at the same time. So यो position calculate गर्ने बेलामा चाहिँ हामीलाई यो error चाहिँ थाहा हुँदैन है offset कति छ भनेर। So the receiver clock offset can be estimated within 1 microsecond or better. The limit in the accuracy results from the effect of measurement noise and the atmospheric impact on the GPS signal. A standard model ionospheric and tropospheric correction has to be applied, or in the case where dual frequency receiver are used, the ionospheric free combination can be employed. So basically यो एररहरुलाई घटाउनलाई चाहिँ यो आयोनोस्फेरिक र ट्रोपोस्फेरिक करेक्सन को मोडलहरु हुन्छ हैन त्यो मोडलहरु चाहिँ रिसिभरमा रन हुनु पर्यो। अब त्यो चाहिँ डिपेन्ड गर्छ कस्तो खालको कम्पनीले बनाएको रिसिभरहरु युज गरिराछौं। अब हामी हाई ग्रेड सर्वे को लागि युज गर्नेमा गयौं भने त्यसमा चाहिँ यो मोडलहरु हुन्छ। So basically यो कुराहरुलाई चाहिँ अनि कन्ट्रोल सेगमेन्टले चाहिँ कन्टिन्युअसली मोनिटर गरिरा हुन्छ हैन स्याटेलाइटको क्लकहरुमा कतिको ड्रिफ्ट छ अनि त्यसपछि त्यसलाई चाहिँ अपडेट गरिरा हुन्छ। Okay. Ionospheric delays. GPS signals are electromagnetic signals and such are non-linearly dispersed and refracted when transmitted through a highly charged environment like the ionosphere. So ionosphere ma पर्दाखेरि चाहिँ it's same as अब light को कुरा गर्यौं भने पनि लाइट रेजहरु आएर जसरी रिफ्लेक्सन हुन्छ र डिस्पर्स हुन्छ हैन त्यसले नै अब हामीलाई यो डिफरेंट कलर्सहरु देखिन्छ नि स्काईमा त्यस्तै हो यो पनि अब रेडियो सिग्नल आउँदाखेरि चाहिँ त्यसमा पनि डिस्पर्स र रिफ्र्याक्सन हुने हुन्छ हैन। सो त्यसले गर्दाखेरि चाहिँ यो रेन्ज क्याल्कुलेसनमा चाहिँ एरर आउँछ। अब यो स्ट्रेट भएको र यो यसरी बाङ्गोटिङ्गो हुँदाखेरि यसको रेन्ज बढ्छ हैन सो त्यसले चाहिँ अर्को एरर थप्छ। So dispersion and refraction of the GPS signal is referred to as the ionospheric range effect because it results in an error in the GPS range value. Basically same कुरा हो त्यो यही नै भन्न खोजा हो हैन। Also as the satellite signal passes through the ionosphere it is slowed down because the medium is denser compared with the outer space. So ionosphere मा यो बाहिर भ्याक्युम स्पेसमा भ्याक्युम भएको बेलामा यो ट्राभल गर्न रेडियो फ्रिक्वेन्सी ट्राभल गर्न जति फास्ट हुन्छ र त्यो चाहिँ अब आयोनोस्फियरमा आइपुग्दाखेरि चाहिँ यसको स्पिड पनि कम हुन्छ हैन। स्पिड कम हुने भनेको चाहिँ के भयो अघिको टाइमसँग रेन्ज एररसँग आयो है अनि त्यसपछि त्यसले फेरि एरर एकुमुलेट गर्यो त्यहाँनेरि। So this delays can introduce an error in range calculation as the velocity of the radio signal from the satellite is affected. The ionospheric range effects are frequency dependent and are not constant. है यो चाहिँ कन्स्ट्यान्ट हुँदैन यो एकदमै फ्रिक्वेन्सी डिपेन्डेन्ट हुन्छ र आयोनोस्फियरको कन्डिसन पनि डिपेन्ड गर्छ त्यसमा फेरि अर्को एउटा कुरा।
बेसिक अप्टिक्समा पढ्नुभयो होला होइन तपाईँहरूले फिजिक्सको अप्टिक्समा यो कुराहरू मिडियम चेन्ज हुँदाखेरि के हुन्छ अनि त्यसपछि फ्रिक्वेन्सीको एम्प्लिट्युडहरू चेन्ज हुँदाखेरि के हुन्छ भन्ने कुराहरू सो अहिलेलाई चाहिँ बेसिकली यही नै हो आयोनोस्फेरिक डिले चाहिँ कसरी हुन्छ भन्दाखेरि मिडियम चेन्ज भएर र यो रिफ्र्याक्सनहरूले गर्दाखेरि Okay, ionospheric delays. There are several factors that influence the number of delays caused by the ionosphere. अलिकति डिटेलमा हेरौँ यसमा के हुन्छ भनेर. Satellite elevation and satellite geometry. So the longer the signal is in the ionosphere, the greater the ionospheric effect. है त्यो भनेको चाहिँ त्यसले अब त्यहाँ जति टाइम आयोनोस्फियरमा हुने भयो त्यति नै त्यहाँ रेन्ज बढ्दै जाने भयो र अनि त्यसले चाहिँ एकुमुलेट गर्ने भयो है. Signals from low elevation satellites will be affected more than the signals from high elevation satellites. Low elevation भनेको चाहिँ हाम्रो कस्तो हुन्छ यो अर्थ भयो भने डाइरेक्टली माथिबाट के भन्छ यो जेनिथबाट नभइकन होराइजनतिरबाट भयो भने चाहिँ त्यसमा चाहिँ बढी इफेक्ट हुने भयो है. सो होराइजनतिरबाट आउने बेलामा चाहिँ यही केसमा छौँ है हामी अझै स्याटेलाइट एलिभेसन एन्ड स्याटेलाइट जोमेट्री भन्नेमा. सो यसमा चाहिँ होराइजनतिरबाट आउने भयो भने चाहिँ आयोनोस्फियरमा अझै धेरै हुने भयो र डिस्टेन्स आयोनोस्फियरमा त्यसले कभर गर्नुपर्ने डिस्टेन्स धेरै भएर चाहिँ त्यो फ्रिक्वेन्सी रेन्ज क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यसमा अझै धेरै भ्यालु निस्किन्छ. र अर्को छ यो डेन्सिटी अफ आयोनोस्फियर. अब यो डेन्सिटी अफ आयोनोस्फियर चाहिँ at night, there are very little ionospheric influence, and during daytime, the light and heat from the sun increases the effect of the ionosphere and slows down the signal. So density चाहिँ राति र दिउँसोमा चाहिँ यसले एकदमै फरक पार्छ हैन. सो यसले आयोनोस्फियरले गर्दाखेरि एकदम हाई भनेको 150 मिटरसम्मको एररहरू आउन सक्छ हैन. अनि यसमा पनि त्यही हो स्याटेलाइट चाहिँ होराइजनमा भएको बेलामा चाहिँ यो म्याक्सिमम हुने कुरा भइहाल्यो. यो एलिभेसनसँग र आयोनोस्फियर डेन्सिटी पनि एलिभेसनबाट पास हुने बेलामा धेरै हुने भयो. र अर्को भनेको रेजोल्युसन अफ आयोनोस्फेरिक डिले. सो रेजोल्युसन अफ आयोनोस्फेरिक डिले क्यान बी अकम्प्लिस्ड by using a dual frequency GPS receiver. The time for a higher frequency carrier wave is less than it is for a lower frequency due to the dispersive nature of the ionosphere. So basically अब हामीले GPS मा हेर्यौं भने L1 र L2 मा 1575 मेगाहर्ज र 1227 मेगाहर्ज हुन्छ हैन L2 मा. सो यो दुईटामा अब फ्रिक्वेन्सीको आधारमा दुईटै ड्युअल फ्रिक्वेन्सी युज भएको रिसिभर छ भने दुईटै ट्र्याक गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ त्यो टाइम डिफरेन्स कुन चाहिँ कुनमा चाहिँ बढी आयोनोस्फेरिक बायस छ भनेर. र त्यो चाहिँ जीपीएस रिसिभरले चाहिँ त्यसको डिफरेन्स हेरेर यो एररलाई चाहिँ क्याल्कुलेट गर्न सक्ने हुन्छ है. तर त्यो गर्दाखेरि चाहिँ सबै कम्प्लिटली रिमुभ भन्ने चाहिँ हुँदैन, तर सिग्निफिकेन्ट पोर्सन अफ आयोनोस्फेरिक बायस चाहिँ रिमुभ हुन्छ है त्योबाट. सो tropospheric delay or troposphere delay. The tropospheric delay adds a slight distance to the range the receiver measures between itself and the satellite. So basically यो रेन्ज भन्ने बित्तिकै रिसिभर र स्याटेलाइट मात्र हो है. यो मैले यो हरेक सेन्टेन्समा राखिदिनुको रिजन तपाईहरु पछि कन्फ्युज नहुनु भनेर मात्र हो यो पछि पढ्ने बेलामा. So the delay caused by the troposphere is maximum when the satellite is close to horizon and minimum when the satellite is at the zenith. Basically यो दुईटै आयोनोस्फियरमा पनि यही नै कुरा लाग्छ हैन, यता पनि त्यही नै हो. So modeling the troposphere is one among the technique used to reduce. What do you want to hear? Okay, Alexa, अलि बोलाइरहेछ है यहाँ. The modeling
Okay, modeling the troposphere is one among the technique used to reduce the bias in GPS data processing, and it can be up to 95% effective है यो अघि अघि मैले भनेकै कुरा हो ट्रोपोस्फियरमा पनि आयनोस्फियरमा र ट्रोपोस्फियरमा सिमिलर केस हो अब ड्युअल फ्रिक्वेन्सी युज गरेर या त्यसको लागि अरू स्याटेलाइटको डेटाबाट यो ट्रोपोस्फियर या आयनोस्फियरको रियल टाइम डेटा लिएर ग्राउन्ड सेगमेन्टले गर्ने कुराहरू ग्राउन्ड सेगमेन्टले चाहिँ त्यो कुरालाई मोडल पनि अपडेट गरिरहेको हुन्छ है कुन बेला कतिसम्म क्याल्कुलेट गर्ने भनेर तर त्यो डेटा चाहिँ सबै सिभिलियन युजरले या L1C मा या क्यारियर एक्विजिसनमा चाहिँ हुँदैन है त्यो कुराहरू चाहिँ उनीहरूले पी कोड या एम कोड मिलिट्री प्रपोजकोहरू एन्क्रिप्टेड सिग्नलहरूमा चाहिँ त्यो बढी युज गर्छ र अब यो हाई ग्रेडहरूमा चाहिँ यो जिपिएस रिसिभर बिल्ड गर्नेहरू कम्पनीहरूले नै मोडल प्रोभाइड गर्छ है उनीहरूको वेबसाइटहरूमा हेर्न मिल्छ त्यो कुराहरू चाहिँ र त्यो कुरा चाहिँ हामी अलि नेक्स्ट क्लासतिर यो जिपिएस सर्वे प्लानिङको कुरामा चाहिँ हेर्छौँ कसरी चाहिँ अब हामीलाई एक हप्ता पछि सर्वेमा जानु छ भने एक हप्ता पछिको आयनस्फेरिक डिले कस्तो हुन्छ यो कुराहरू र अनि कसरी गर्दा ठिक हुन्छ भन्ने कुराहरू थाहा हुन्छ है ओके सो सिग्नल मल्टिपाथ Signal multipath is an error affecting position that occurs when the signal arrives at the signal from more than one path due to reflection of the signal. So यो इमेजमा हेर्यो भने क्लियर छ अब यो डाइरेक्ट सिग्नल भन्यो भने चाहिँ स्याटेलाइटबाट डाइरेक्ट सिग्नल यो रिसिभरमा आइपुग्नु पर्ने छ यो हो तर अब रेडियो फ्रिक्वेन्सी यसरी सिधा त आउँदैन हैन यो वरपर प्रोपोगेट भएर आउँदाखेरि त्यसरी आइपुग्दाखेरि अब कहिले यताको बिल्डिङमा ठोक्किने कहिले यताको बिल्डिङमा ठोक्किने अनि त्यसपछि बल्ल रिसिभरमा आइपुग्या हुन्छ सो बेसिकली अब यो यसमा के भयो भन्दाखेरि यो डटेड लाइनहरू रिफ्लेक्टेड सिग्नल भनेर यसले चाहिँ रेन्ज बढायो है So this occurs when the GPS receiver is positioned close to a large reflecting surface such as lake, big rock, building or other man-made structures. अब यसमा man-made structures मात्र नभइकिन अब ठुलो रुखको छेउमा गएर पनि सर्वे गर्न खोज्यो भने त्यसमा धेरै एररहरू आउँछ है So reflected signals increase the time travel of the signal thereby causing errors. So basically सबैमा हामीले रेन्जकै एररहरू हेरिरहेछौँ सो सबैमा टाइम ट्राभलै इन्क्रिज हुने हो र रेन्जमा एक्स्ट्रा डिस्टेन्स देखिने हो है multipath error is different from different frequencies it affects the phase measurement as well as the code measurement अब यो दुईटाको अझै हामी पछाडी हेर्छौँ के छ भनेर कोड मेजरमेन्ट र फेज मेजरमेन्टमा हुने कुराहरू बेसिकली यो भनेको चाहिँ यो दुईटै मेजरमेन्टमा चाहिँ सिग्नल मल्टिपाथको एरर चाहिँ काउन्ट हुन्छ भन्ने कुरा र अर्को रिजेक्सन अफ मल्टिपाथ सिग्नल्स आर नेसेसरी फर ओन्ली हाई एक्युरेसी मेजरमेन्ट यो चाहिँ एकदम हाई एक्युरेसी गर्ने बेलामा मात्रै चाहिने हो नत्र भने चाहिँ त्यति साह्रो यसकोलाई मोडल गरिरह हुँदैन हैन कसरी चाहिँ कति रिफ्लेक्ट भएको सिग्नल छ कि छैन भनेर सो दिस इज द एक्जाम्पल अफ चोक एन्टेना यो चाहिँ एउटा ट्रेम्बलको चोक एन्टेना भन्छ यसलाई यो चाहिँ चोक रिङ युज गर्छ यिनीहरूले चाहिँ यस्तो यो भित्रपट्टि डिफ्रेन्ट रिङहरू हुन्छ यसले चाहिँ यो मल्टिपाथ सिग्नललाई रिजेक्ट गर्छ हैन सिग्नल कमिङ फ्रम डिफ्रेन्ट सोर्स अब यो यता ठोकेर आएको हो भने चाहिँ यसले चाहिँ यसको डिजाइन चाहिँ यो रिफ्लेक्टेड सिग्नललाई रिजेक्ट गर्नको लागि बनाएको हुन्छ है सो एन्टी स्पूफिङ सो स्पूफिङ भनेको के हो भन्ने कुरा हेरौँ पहिला it's an act to make the receiver lock on a false signal and then slowly take away pull to the desired path such that sufficient time passes prior to the detection यो भनेको चाहिँ अब तपाईहरुले मुभीहरुमा देख्नुभएको छ होला कल ट्र्याकिङ गरेको हैन सो कल ट्र्याकिङ गर्ने बेलामा जहिले पनि मुभीहरुमा कति टाइमसम्म 30-40 सेकेन्ड भन्दा बढी कुरा हुनुपर्ने या कुनै कुनैमा 1-2 मिनेट कुरा गरेको हुनुपर्ने भन्ने देखाउँछ नि
त्यो भनेको जस्तै त्यो चाहिँ अब त्यो फोन कहाँबाट आएको र त्यो फोनको सिग्नल कनेक्टेड भएको टावर कहाँ छ भनेर ट्रायङ्गुलेट गर्नलाई लागेको टाइम भयो। त्यस्तै अब यो स्पुफिङ गर्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि रिसिभरलाई चाहिँ एउटा फल्स सिग्नल पास गरेर अनि त्यसपछि त्यो फल्स सिग्नलले चाहिँ आफूलाई चाहेको ठाउँमा पुऱ्याएर देखाउने खालको बेसिकली नभएको कुरा देखाउने हो क्या स्पुफिङ भने है। सो एउटा इक्जाम्पल चाहिँ यो म्याग्नेटसँग गर्नुभएको छ होला तपाईँहरूले। म्याग्नेटलाई चाहिँ हामीले कम्पासको छेउमा लग्यौँ भने नर्थ डिरेक्सन चाहिँ आफूलाई मन लागेतिर देखाउन सकिन्छ नि होइन। ट्राई गर्नुभएको छ यो कुरा कसैले? कम्पासको वरपर म्याग्नेट लिएर Okay, anti-spoofing of GPS system is designed for an anti-potential spoofer or jammer. यो भनेको चाहिँ anti-spoofing युज हुने चाहिँ कसैले यसलाई ज्याम गर्न नसकोस् या कसैले झुकाएर लोकेसन अर्कै बनाएर ठग्न नसकोस् भन्ने कुरा हो बेसिकली है। So spoof provide false information as if it were true. अनि अब यो डिफरेन्स छ यसमा स्पुफिङ र ज्यामिङ एन्ड इन्टरफेरेन्स भनेर। सो बोथ क्यान बी इन्टेन्सनल, तर ज्यामिङ एन्ड इन्टरफेरेन्स नन इन्टेन्सनल पनि हुनसक्छ। कुनै अरू कुनै सिग्नलले गर्दाखेरि ज्याम गर्ने भनेको चाहिँ अब अहिले एउटा एकदम रिसर्च डेभलप भएको भनेको चाहिँ केमा छ भन्दाखेरि यो ड्रोनको केसमा अस्ति पनि यो ड्रोनको रुफटपको मेजरमेन्ट गर्ने कसको थियो? सौगातहरुको हो। सौगात नेपालहरुको टिम थियो। ओके, त्यस्तो खालको ड्रोनहरु उडाउँदाखेरि के हुन्छ भन्दाखेरि यो सेन्सिटिभ एरियाहरु एयरपोर्ट या मिलिट्रीको बेसहरु त्यस्तोहरुमा चाहिँ के युज गर्छ भन्दाखेरि यो ज्यामिङ एन्ड इन्टरफेरेन्सको युज गर्छ के। सो ड्रोनहरु त्यसको माथि पुग्ने बित्तिकै के हुन्छ भन्दाखेरि रेडियो सिग्नल अरूको रेडियो सिग्नल त्यसमा नपुग्ने हैन, त्यहाँनेरि चाहिँ नचल्ने हुन्छ के उनीहरुको स्पेसमा। सो त्यो भएपछि ड्रोन सिधा तल खस्ने हुन्छ। त्यो हाम्रो अब यहाँ त छैन छनलाई, तर एयरपोर्टमा चाहिँ सेक्युरिटीको हिसाबले मात्रै एयरपोर्टको नजिक नउडाउने भन्ने कुरा हो है यहाँ चाहिँ। So your jamming and interference, it can be detected, but spoofing difficult to detect. अनि jamming भनेको चाहिँ अब denial of service, अघि मैले भनिहालेँ यो यसको एक्जाम्पल भनेको त्यही ड्रोन चाहिँ नउड्ने भन्ने कुरा नै हो हैन। So available of service but lead to false position. Spoofing मा चाहिँ सर्भिस चाहिँ सिग्नल चाहिँ आउने भयो तर त्यसले चाहिँ करेक्ट पोजिसन दिने भएन। र अर्को भनेको यसमा मेनी सल्युसन एक्जिस्ट। अब यसमा ज्यामिङ एन्ड इन्टरफेरेन्सको लागि धेरै खालको सल्युसन छ, धेरै खालको सिस्टमहरु युज गरेर गर्न मिल्छ यो कुराहरु हैन। नो इफेक्टिभ सल्युसन फर एक्जिस्टिङ सिग्नल्स। अब यो अहिलेको सिग्नल्सलाई चाहिँ स्पुफ गर्न सक्ने खासै त्यति रिसर्च नभएको भएरै हो। यसलाई सपोर्ट गर्ने लाइन चाहिँ यहाँ छ यो। यता ज्यामिङ एन्ड इन्टरफेरेन्समा चाहिँ धेरै नै रिसर्च एन्ड स्टडिजहरु भएको छ भने स्पुफिङतिर चाहिँ त्यति साह्रो रिसर्च भएको छैन ए। सो दिपेशको के हो यो युट्युब हेर्न मन लाग्यो हो अहिले? दिपेश के इम्पोर्टेन्ट लिंक हो भने म यता खोलिदिन्छु। सर यो जीपीएस सिग्नललाई चाहिँ कसरी फुल गर्ने भन्ने एउटा भिडियो थियो, त्यसको लिंक हाल्दिएको थिएँ सर। ए ओके, यस्तो ज्यामिङ सँग रिलेटेडै हो सर। ओके ओके हुन्छ, त्यो चाहिँ पछि हेर्ने है त। सो नेक्स्ट छ रिसिभर नोइज। How precisely a GPS receiver can measure the pseudo range and
carrier phase largely depend on how much noise accompanies the signal in the receiver's tracking loop. So हामीले यो signal tracking loop भनेर FLL PLL हरुको नाम मात्रै लियौं हैन. So त्यही नै हो, यसलाई अहिले त्यति धेरै नसम्झिनुस्. तर रिसिभरको कम्पोनेन्टमा आइसकेपछि चाहिँ के नोइजहरु छ त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सक्छ कि सक्दैन भन्ने कुरा हैन. सो बेसिकली यो रिसिभर नोइज चाहिँ अनअभोइडेबलै हुन्छ धेरै जसो. The more the noise, the worse the performance of the receiver is है. भनेको सस्तो खालको GPS रिसिभरहरु छ भने चाहिँ यस्तो खालको रिसिभर नोइजहरु चाहिँ धेरै हुन्छ त्यसमा, अनि त्यसपछि त्यसले चाहिँ पर्फर्मेन्स राम्रो दिदैन है. The noise either comes from the receiver electronics itself or is picked up by the receiver's antenna. है, एन्टेनाले पनि पिक गर्छ, किन भन्दाखेरि हाम्रो ओपन स्पेसमा यति धेरै रेडियो फ्रिक्वेन्सीहरु छ हैन. अब अहिले कतिवटा एफएम स्टेशनको सिग्नलहरुदेखि लिएर यो सबै कुराहरु छ नि त. अनि यो जब यो रिसिभर चाहिँ लो क्वालिटी हुन्छ त्यसको एन्टेना पनि लो क्वालिटी हुन्छ, अनि त्यो एन्टेनाले चाहिँ यो फ्रिक्वेन्सीलाई प्रपर डिस्टिङ्ग्विश गर्न नसकेर र्यान्डम नोइजहरु लिएपछि चाहिँ त्यसले चाहिँ एरर बढाउँछ है. So receiver noise includes a variety of errors associated with the ability of the GPS receiver to measure a finite time difference. This includes signal processing, clock or signal synchronization, and correction, a correlation method, receiver resolution, signal to noise ratio, अरु अझै कुराहरु हुन सक्छ हैन. So basically यो चाहिँ unavoidable and is relatively small contributor to the GPS error budget भन्छ हैन. अहिले हामी एरर बजेटको बारेमा नै हेर्छौं. एरर बजेट भनेको के हो भनेर. So okay, error budget. So यो एरर बजेट भनेको चाहिँ टोटल एरर कति आइराछ त, यो सबै कुरा अहिलेसम्म हामीले हेर्यौं न एरर टाइप्सहरु. यो डिफरेन्ट टाइप्सले चाहिँ अकुमुलेट गरेर आउने चाहिँ एरर कति हो त. Typically contributions of errors are generally presented as the GPS error budget है. त्यो भनेको सबै कन्ट्रिब्युसनलाई चाहिँ एक ठाउँमा ल्याएर हेर्नेलाई चाहिँ एरर बजेट भनिन्छ, GPS error budget. अर्को भनेको यो user equivalent range error is the summary of total error budget affecting a pseudo range. योलाई हामीले समराइज गर्यौं भने चाहिँ यो चाहिँ UERE भयो है. यसको हामी स्क्वायर लिएर सम गरेर फेरि स्क्वायर रुट लिँदाखेरि त्यही नै आउने एउटै हो. बेसिकली यो कुरा खासै फरक छैन, सिधै सम गर्नु र सो यो एरर्सहरु कहाँ कुन सेगमेन्टमा आउँछ भनेर यतापट्टि छ. तीनटा सेगमेन्टमा भयो यो अहिले यसमा, र यो तीनटा सेगमेन्टको सम चाहिँ सो UERE ले चाहिँ यो डाइल्युसन अफ प्रिसिजन सँग रिलेटेड हुन्छ हैन. सो डाइल्युसन अफ प्रिसिजन हामी सायद यसपछि छ होला. Okay, यहाँ एउटा मिसिङ लाइन रहेछ. The positioning accuracy depends on the magnitude of error in the individual pseudo range measurement. त्यति सबैमा त्यही नै हो हैन. म्याग्निट्युड अफ एरर कति छ त्यसले नै डिसाइड गर्छ हाम्रो पोजिसनको एक्युरेसी. सो अलिकति अब एक्युरेसी भर्सेस प्रिसिजन हेरौँ के हो. एक्युरेसी र प्रिसिजनको केसमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है. तपाईहरुको सबैको यो फाइनल इयर प्रोजेक्ट गर्दाखेरि जुनसुकै रिसर्चमा पनि रिजल्टहरुलाई भ्यालिडेट गर्ने कसरी हुन्छ, अनि त्यसपछि त्यसको एक्युरेसी प्रिसिजन कस्तो छ लेभल भन्ने कुराहरु देखाउनलाई. सो एक्युरेसी इज क्यापेबल अफ प्रोभाइडिङ अ करेक्ट मेजरमेन्ट, अनि मेजरमेन्ट इज कम्पेयर्ड विथ द ट्रु भ्यालु. एक्युरेसी मेजर गर्नलाई चाहिँ कुनै एउटा ट्रु भ्यालुसँग
कम्पेयर गरेर निक्लिन्छ हैन यो हुनुपर्ने थियो अनि 80% को एरर आयो भन्ने तरिकाले सो एफेक्टेड बाइ सिस्टमेटिक एरर्स यो चाहिँ अब कस्तो खालको एररहरु अकुमुलेट भइराछ त्यसले चाहिँ एफेक्ट गर्छ है so basically it refers to how close measurement is to the true or accepted value भनेर बुझ्न सकिन्छ हैन अर्को भनेको चाहिँ प्रिसिजन precision is it refers to how close measurement of the same items are to each other अघिको पहिलाको चाहिँ एक्युरेसी चाहिँ के थियो भन्दाखेरि मेजरमेन्टको ट्रु अर एक्सेप्टेड भ्यालु सँग कतिको नजिक छ भनेर हैन र प्रिसिजन भनेको त्यही कुरा चाहिँ सेम कुरालाई चाहिँ एकअर्कासँग मेजरमेन्टको एकअर्कासँग चाहिँ के छ भनेर है सो यसलाई capable of providing repeatable and reliable measurement. Statistical analysis of measurement provides the precision measure of random error. Systematic error has no effect. यसमा चाहिँ effect हुँदैन यसमा चाहिँ systematic error accuracy गर्दाखेरि चाहिँ है सो यसमा चाहिँ अब यो क्वेशन छ सो कुन चाहिँ के हो भनेर भन्न सक्नुहुन्छ यो चारवटा छ कुनमा चाहिँ एक्युरेसी हाई छ या एक्युरेसी लो प्रिसिजन हाई लो भनेर ल भन्नुस् त ल फर्स्ट को यसमा के छ लो एक्युरेसी लो प्रिसिजन हाई अनि प्रिसिजन लो प्रिसिजन लो एक्युरेसी अनि हाई एक्युरेसी लो प्रिसिजन हाई एक्युरेसी हाई प्रिसिजन ओके है प्रिसिजन अब मैले त्यसलाई यसमा चाहिँ यहाँ त्यो ठ्याक्कै त्यही चाहिँ राखेको छैन हाई र लोको कुराले चाहिँ मिल्छ है त्यसरी पनि भन्न मिल्छ या नाइदर प्रिसाइज अर एक्युरेट पनि भन्न मिल्यो प्रिसाइज बट नट एक्युरेट भन्न मिल्यो हैन किनभने हामीले यो ट्रु भ्यालुसँग हो एक्युरेसी चेक गर्ने सो यो ट्रु भ्यालुबाट डिस्टेन्स धेरै भएपछि यसले चाहिँ एक्युरेसी दिएन सो यो कुराहरु त तपाईहरुले बुझिसकेकै कुरा हुनुपर्ने हो यो एक्युरेसी र प्रिसिजनको कुरा है सो नेक्स्ट इज डाइल्युसन अफ प्रिसिजन सो डाइल्युसन अफ प्रिसिजन भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ स्ट्रेन्थ अफ सैटेलाइट ज्योमेट्री निकाल्छ हैन ओके The geometry of satellites in the sky at the time of GPS survey has a significant impact on the positional accuracy. अब त्यो उसको geometry जे फर्म भइराछ नि बेसिकली यो माथिको हामीले अब स्काईमा एकैचोटी कतिवटा सैटेलाइट धेरैवटा सैटेलाइट ट्र्याक गर्न सकिन्छ हैन जीपीएस ले र त्यो ट्र्याक गर्ने बेलामा अनि क्याल्कुलेसन गर्ने बेलामा चाहिँ कुन पोजिसनमा भएकोलाई युज गर्छ त्यो रिसिभरले त्यसमा चाहिँ अब यो डिओपी भ्यालु चाहिँ ब्याड डिओपी भ्यालु र गुड डिओपी भ्यालु भन्ने हुन्छ हैन यो ब्याड भनेको चाहिँ हाई डिओपी भ्यालु आउँछ र गुड हुँदाखेरि चाहिँ लो डिओपी भ्यालु हुन्छ यो हुँदाखेरि चाहिँ डिफरेन्ट पोजिसनबाट आउँदाखेरि यो खालको ज्योमेट्री क्रिएट हुन्छ के यो नजिक छ भने चाहिँ यो डाइल्युसन अफ प्रिसिजन भन्दाखेरि यो पोइन्टलाई बुझ्न सकिन्छ यो गर्दाखेरि चाहिँ अब यो इन्टरसेक्ट भइराछ नि यो डिफरेन्ट पोजिसनहरु अब यो पोजिसन चाहिँ यति धेरै वाइड एरियामा जहाँ पनि हुन सक्यो त्यसले चाहिँ एरर धेरै दिन सक्यो के र अर्को यो गुड ज्योमेट्री अर लो डिओपी भ्यालु भएको बेलामा चाहिँ यो पोजिसन चाहिँ यसरी इन्टरसेक्ट हुन्छ र एकदमै मिनिमाइज हुन्छ है यो बेलामा चाहिँ सो यसलाई यतापट्टि हेरौँ अलिकति एरर कन्ट्रिब्युट्स बाई ब्याड satellite geometry called dilution of precision or DOP can amplify UERE leading to a decrease in positional accuracy. Basically हाम्रो अघिकै error थप्ने काम गर्छ यसले पनि हैन So when satellites are far apart in the sky a large tetrahedron or polyhedron volume is created minimizing the error of positioning uncertainty which leads to good DOP or that provides small DOP value or low DOP value. Okay. On the other hand, when the visible satellites are clumped together in one part of the sky, the polyhedron volume is less, which leads to the bad DOP. यो volume भनेर चाहिँ यो चारवटा सैटेलाइटले यहाँ क्रिएट गरेको भोल्युमलाई इन्डिकेट गरिरहेको हो है सो यो
DOP can be of two types, geometric dilution of precision पनि हुन सक्छ र अर्को चाहिँ पोजिसन डायलुसन अफ प्रिसिजन हुन्छ हैन। यो दुईटै कुराले चाहिँ हामीलाई एरर्स कज्ड बाई रिलेटिभ पोजिसन नै दिन्छ, यो रिलेटिभ पोजिसन अफ स्याटेलाइटले दिने कुरा। र यसको अलिकति डेप्थमा हेऱ्यौँ भने अब डिओपी भ्यालु जब क्यालकुलेट हुन्छ रिसिभरमा अनि त्यसलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरिजमा राखेको हुन्छ। जस्तै यहाँनिर छ यो लेस देन 1, 1 to 2, 2 to 5, 5 to 10, 10 to 20 र मोर देन 20 भएको डिओपी भ्यालु। सो जति हाई छ त्यति नै नराम्रो भएपछि यो पुवरदेखि लिस्ट डिओपी भ्यालु हुँदाखेरि या लो हुँदाखेरि चाहिँ यसको चाहिँ आइडल एन्ड बेस्ट हुने भयो है नर्मल रेटिङ चाहिँ। So best possible confidence level to be used for the application which requires highest precision. Highest precision को लागि चाहिँ हामीले अब कुन स्याटेलाइट को क्याल्कुलेट गर्ने, किन भन्दाखेरि अब हाई प्रिसिजन स्याटेलाइट सर्वे गर्दाखेरि अब हामीले यो रिसिभर यहाँ पोइन्ट गर्यौं, अहिले हामीले 4 वटाको मात्र हेरिरहेका छौं, तर बेसिकली त्यो बेलामा चाहिँ अरु पनि भेटिरा हुन्छ नि त सिग्नल त हैन। तर रिसिभरले आफैले डिसाइड गर्ने भन्दा पनि त्यो रिसिभरमा चाहिँ हामीले अब कुनलाई चाहिँ इन्क्लुड गर्ने, कुन पोजिसनमा भएको स्याटेलाइटलाई चाहिँ इन्क्लुड गरेर पोजिसन निकाल्नेले चाहिँ हाम्रो यो एक्युरेसीलाई चाहिँ एकदम प्ले गर्छ है। सो यो अघिको कुरा यसमा देखियो है, सबैको डिफ्रेन्ट रेन्जहरु छ। अब यसले आफ्नो पोइन्ट्सहरु देखाइराछ। अर्को यो चाहिँ अब 3D या 4D स्फियरमा बनाएर क्याल्कुलेट गरेर हेर्यौं भने चाहिँ यस्तो देखिन्छ बेसिकली। अब यो एरर एकदम जता पनि हुन सक्यो हैन। सो 1 to 2 हुँदाखेरि यो at excellent confidence level, position measurements are considered accurate and accuracy level is good enough to meet most of the sensitive applications. ओके बेसिकली अब यो यसले चाहिँ के गर्छ भनेर एक्चुअली यो तपाईहरुले हेर्दा हुन्छ यो भ्यालुले चाहिँ के हुन्छ भनेर हैन। The ideal arrangement of minimum 4 satellites is 1 satellite directly overhead, 3 others equally spaced near the horizon है। त्यो भनेको चाहिँ एउटा चाहिँ सिधा माथि हुनु पर्यो र अर्को अरु तीनटा चाहिँ अझ छेउछेउमा जानु पर्यो भन्ने कुरा। Okay. GPS observable and measurements. So यो चाहिँ हाम्रो आजको सेकेन्ड पार्ट हो। GPS observables भन्दा चाहिँ GPS ले क्याल्कुलेट गर्ने कुराहरु के हो भनेर हुन्छ यसमा। So while tracking a satellite signal, a GPS receiver monitors 3 parameters: pseudo range, यो distance पनि भइहाल्यो, यसलाई distance भन्न मिल्यो हैन, अनि carrier phase र Doppler effect। है यो कुरा मैले लास्ट स्लाइडमा एकदमै रफली देखाएर छोडेको थिएँ तपाईहरुलाई। सो कोड pseudo range for autonomous and less precise or accurate positioning है। कोड pseudo range युज हुने भनेको चाहिँ डिस्टेन्स चाहिँ हामीलाई एकदम जनरल प्रिसिजनको पोजिसनिङ चाहियो भने चाहिँ यो युज हुन्छ है, लेस प्रिसाइज और लेस एक्युरेट हुन्छ है, कोड pseudo range बाट मात्र आएको कुरा। सो क्यारियर फेज observables for more precise and accurate position। क्यारियर फेज युज गरेर निकालेको पोजिसन और पीबीटी भ्यालु चाहिँ प्रिसाइज र एक्युरेट हुन्छ कम्पेयर टु pseudo range। र अर्को चाहिँ Doppler measurement reflects the rate of change of the carrier phase। अब यो carrier phase मा rate of change हेर्ने चाहिँ Doppler effect ले हो। बेसिकली यसले नै चाहिँ म्याटर गर्दैन है, Doppler effect ले नै। यसको डिटेल अझै हेर्छौं हामी पछाडी। सो GPS observable in pseudo range मा चाहिँ the GPS receiver measures the distance or pseudo range between the satellite and the antenna by measuring the time that the signal takes to propagate from the satellite to the receiver।
सो यो अफसेटको कुरा अघि नै मैले भनेको थिएँ, यो चाहिँ अफसेट भइहाल्यो। यो टाइमदेखि यहाँनिर रिसिप्सन टाइमको यो बिचको ट्रान्जिसन टाइम चाहिँ ट्राभल टाइम भयो। अझै अफसेट भनेको चाहिँ क्लक डिफरेन्सले ल्याउँछ है। सरी, त्यहाँनिर चाहिँ त्यो अझै अर्को इमेज छ मसँग, त्यो क्लियरवाला। ओके, द सुडो रेन्ज इज द टाइम अफसेट मल्टिप्लाइड बाई द स्पिड अफ लाइट। यो ट्रान्समिसन टाइम माइनस रिसेप्सन टाइम चाहिँ टाइम अफसेट, अनि त्यसपछि त्यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ स्पिड अफ लाइटले मल्टिप्लाई गर्यो भने चाहिँ हामीलाई डिस्टेन्स आउने भयो। सो सुडो रेन्ज इज बायस्ड बाई द ल्याक अफ टाइम सिङ्क्रोनाइजेसन बिट्विन द क्लक इन द जिपिएस सेटेलाइट एन्ड द क्लक इन द जिपिएस रिसिभर। सो दुईटाको टाइम डिफरेन्स एउटै नभएपछि त्यहाँनिर चाहिँ यो सिङ्क्रोनाइज नभएपछि के आउने भयो भन्दाखेरि एरर एकुमुलेट हुने भयो क्या है। सो यसमा अब अगाडि हामीले हेरेको बायसहरू के एड हुन्छ भन्दाखेरि आयनोस्फेरिक, ट्रोपोस्फेरिक, मल्टिपाथ र रिसिभर नोइजहरू, यो कुराहरू सबै एड हुन्छ है यो सुडो रेन्ज क्यालकुलेट गर्दाखेरि। सो यसलाई हेरौँ। द सुडो रेन्ज इज क्यालकुलेटेड बाई क्रस कोरिलेटिङ द सुडो ऱ्यान्डम नोइज कोड रिसिभ्ड फ्रम द सेटेलाइट एन्ड विथ द रेप्लिका जेनेरेटेड बाई द रिसिभर। यो लास्ट टाइमको स्लाइडमा याद छ नि होइन तपाईँहरूलाई, कसरी चाहिँ सिग्नल प्रोसिडिङ फ्रम द, अब यो भनेको चाहिँ सेटेलाइटबाट आएको सिग्नल र यो भनेको चाहिँ हाम्रो रिसिभरले जेनेरेट गरेको रेप्लिका सेम कोडको होइन। र त्यो गर्दाखेरि चाहिँ डेल्टा टी क्यालकुलेट गर्न मिल्छ होइन। डेल्टा टी भनेको टाइम अफसेट आउने भयो। अनि त्यसपछि यसको आधारमा चाहिँ हामीले यो इक्वेसन युज गर्नुपर्ने हुन्छ सुडो रेन्ज क्यालकुलेसनमा। सो बेसिकली के भन्छ यो रियल वर्ल्ड नभइकन एकदमै उसमा मात्रै हेर्ने हो भने चाहिँ यो अघिको फर्मुला थियो नि, सुडो रेन्ज इक्वल्स टु टाइम अफसेट मल्टिप्लाई बाई स्पिड अफ लाइट मात्र गऱ्यो भने पुग्थ्यो। तर अहिले हाम्रो यो रियल वर्ल्डमा हेर्दाखेरि के भयो भन्दाखेरि धेरैवटा एररहरू अकुमुलेट हुँदै आउँछ। त्यो एररलाई पनि यसमा क्यालकुलेट गर्नु पर्यो। सो एररहरू त्यही नै हो, अघि हामीले अगाडिबाट हेर्दै आएकोहरू। यो रो साइनले चाहिँ यहाँ चाहिँ के दिइरहेछ भन्दाखेरि द ट्रु चेन्ज बिट्विन रिसिभर्स एन्टेना एन्ड द सेटेलाइट एन्टेना एट द टाइम अफ सिग्नल ट्रान्समिसन भन्ने कुरा यो भयो एउटा होइन, ट्रु चेन्ज। र अर्को यो डिपी, यसलाई रो नै भनौँ पी भन्दा पनि, पी चाहिँ हामीले यो सुडो रेन्जलाई गरिसक्यौँ होइन। सो यो ग्रिक लेटर रो युज गरौँ यसलाई। त्यो गर्दाखेरि चाहिँ यो डेल्टा रो है भनेको सेटेलाइट अर्बिटल एरर है, त्यो अर्बिटल एररले जेनेरेट गर्ने एरर चाहिँ यो भयो यहाँ। र त्यसपछि सी भनेको चाहिँ स्पिड अफ लाइट भइहाल्यो। डिटी माइनस यो क्यापिटल डिटी गर्दाखेरि चाहिँ यो हाम्रो रिसिभरको टाइम र सेटेलाइटको टाइमको डिफ्रेन्स टाइम अफसेट निकाल्यो। र त्यसपछि हाम्रो एररहरू आयनोस्फेरिक एरर कति छ, प्रोपोगेसन डिले के भयो यसमा, र ट्रोपोस्फियरमा फेरि अर्को डिले कति भयो। र यो भनेको एप्सिलोन युज गर्दाखेरि यो चाहिँ मल्टिपाथमा आएको एप्सिलोन भयो, यो मल्टिपाथ अन द सुडो रेन्ज। अनि त्यसपछि अर्को भनेको फेरि रिसिभर नोइज है। यो सबैले एकुमुलेट गरेको कुरालाई सम गर्यो भने, तर यो बिचमा चाहिँ यो छ होइन, यो हामीले डिस्टेन्स जुन नर्मल फर्मुलाले निकाल्छौँ डिस्टेन्सको फर्मुलाले, त्यो प्लस सबै एररहरू गऱ्यो भने अनि त्यसपछि हामीले सुडो रेन्ज क्यालकुलेट हुनुभयो। त्यो भनेको फेरि डिस्टेन्सै क्यालकुलेट हो है। त्यो भनेको सुडो रेन्ज जस्ट टर्म चाहिँ अर्कै हो हामीले युज गर्दाखेरि, तर बेसिकली हामीले डिस्टेन्स क्यालकुलेट गरे हो रिसिभरबाट सेटेलाइटको बिचको है। सो अब यही कुरालाई हामीले अलिकति जेनरलाइज गऱ्यौँ भने के हुन्छ भन्दाखेरि यो एप्सिलोनमा परेको कुराहरूलाई एक ठाउँमा सम गर्न सकियो कि, अनि एप्सिलोन मात्र भन्न सकियो यो मल्टिपाथ र यो कुरा। किन भन्दाखेरि अघि नै मैले भनेको थिएँ यो मल्टिपाथ र रिसिभरको चाहिँ हामीले त्यति साह्रो रिड्युस गर्न सकिँदैन होइन। सो यसलाई चाहिँ एउटा कन्स्ट्यान्टको तरिकाले यति चाहिँ आउँछ है त्योबाट भनेर जेनरलाइज गर्न सक्यो।
So where E represents the combined effect of multipath and receiver measurement noise. यो चाहिँ अब combined effect हो र त्यसको चाहिँ unavoidable हुने भएको भएर त्यसलाई चाहिँ एउटा कन्स्ट्यान्टको तरिकाले नै हेर्न मिल्छ दुईटालाई एकै ठाउँमा राखेर. सो त्यही कुरालाई अलिकति रेन्ज क्याल्कुलेसन चाहिँ कसरी अब यो चाहिँ तीनटा डिफ्रेन्ट स्याटेलाइटबाट लिनु पर्यो भने हैन. स्याटेलाइट पोजिसन एट सिग्नल ट्रान्समिसन टाइम XS, YS र GS को कुरा भयो. अनि त्यसपछि रिसिभर पोजिसन एट अ सिग्नल रिसेप्सन टाइम. अनि अब यो डिफ्रेन्ट टाइममा तीनटा सिग्नल भन्दा पनि यो तीनटा सिग्नल भनेको चाहिँ XYZ पोजिसनमा हो हैन. XYZ पोजिसनमै हामीले रेन्ज क्याल्कुलेट गर्नलाई यो सिम्पल छ फर्मुला. सो रिसिभरको पोजिसन माइनस स्याटेलाइट्स पोजिसन टाइम है, त्यो चाहिँ स्क्वायर गरेर अनि रुट स्क्वायरले यो डिस्टेन्सको फर्मुला त तपाईहरुलाई थाहा नै छ हैन. सो अब यही कुरा चाहिँ यो डिस्टेन्स हामीले यसरी निकालेको कुरामा यो एररहरु कसरी एकुमुलेट गरिन्छ भन्ने कुरा हो. सो यो चाहिँ अब यो रिसिभर क्लक एरर भयो, यो चाहिँ हाम्रो रिसिभर स्याटेलाइट एरर भयो, रिसिभर हैन स्याटेलाइटको क्लक एरर भयो. म नै कन्फ्युज भइसक्यो है त्यो माथि र तल गर्दा गर्दै. रिसिभर क्लक एरर भनेको यो अघिकै फर्मुलालाई अलिकति बुझाउनलाई मात्रै युज भएको स्लाइड हो है यो चाहिँ के छ भनेर. सो बेसिकली यसमा के हुन्छ भन्दाखेरि हामीलाई अननोनहरु के छ र नोन्सहरु के हुन्छ भन्ने कुरा हो. गिवन स्याटेलाइट पोजिसन एन्ड क्लक इन नेभिगेसन मेसेज. यो चाहिँ अब हाम्रो नेभिगेसन मेसेजमा आउँछ. सो हामीलाई यो चाहिँ थाहा हुन्छ है यो स्याटेलाइटको पोजिसन कहाँ छ भनेर र अनि त्यसपछि स्याटेलाइटको क्लक के हो, क्लक एरर कति छ भनेर थाहा हुन्छ. सो अर्को अननोन्सहरु यसमा के हुन्छ भन्दाखेरि रिसिभरको पोजिसन र रिसिभरको क्लक चाहिँ हामीलाई थाहा हुँदैन, क्लक एरर के छ भनेर रिसिभरको साइडको. सो यो चाहिँ एउटा इक्वेसन भयो. अघि मैले यहाँ तीनटा स्याटेलाइट भनेको चाहिँ यो एउटै पोजिसन हो, तर यो इक्वेसन चाहिँ अब तीनटामा गर्यौं भने चाहिँ हामीले डिस्टेन्स निकाल्न सक्यो र चारवटा थप्यौं भने चाहिँ अनि त्यसपछि यो क्लक बायसको कुराहरु गर्न सकियो के मिनिमाइज गर्नलाई है टाइमले थपेर. बुझ्नुभयो बेसिकली के भन्न खोजे भनेर. यसले एउटा स्याटेलाइटबाट मात्र लिँदाखेरिको क्याल्कुलेट गर्ने तरिका यो भयो र यही कुरा हामीले चाहिँ के गर्छौं एकैचोटी चारवटाबाट लिएर पोजिसन क्याल्कुलेट गर्छौं हैन. चारवटाबाट लिएपछि के हुने भयो भन्दाखेरि यो जति पनि अननोन्सहरु छ यो चारवटा अननोन्सलाई चाहिँ चारवटा इक्वेसन बनाएर गर्दै गएपछि त्यो सल्भ हुने भयो हैन. अब यो हातले कसैलाई गर्न मन छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ लेट x बी यति भन्दै भ्यालु राखेर चारवटा यस्तै इक्वेसन बनाएर सुडो रेन्ज 1 2 3 4 बनाएर चारवटा इक्वेसन सल्भ गरेर यो पोजिसन निकाल्नु भयो भने चाहिँ तपाईले यो ठ्याक्कै यो फर्मुलालाई चाहिँ हातले लेखेर गर्न सकिन्छ. तर इट्स नट नेसेसरी है, किनभने यो चारवटा इक्वेसनलाई सल्भ गर्ने भनेको सजिलो कुरा हैन यतिकै गर्नलाई, हातले गरेर बस्नलाई. That's why we have computers. कम्प्युटरको काम भनेको यस्तै बेलामा हो. So pseudo range measurement can be made using either carrier acquisition code or P code. यो दुईटा कोडको युज गरेर हामीले pseudo range क्याल्कुलेट गर्न मिल्छ. यो चाहिँ बेसिकली अब L1 मा चाहिँ हाम्रो यो दुईटै कुरा हुन्छ हैन. L2 मा चाहिँ उस हुँदैन, फेरि यो कोर्स एक्विजिसन कोड चाहिँ हुँदैन, CA हुँदैन, त्यसमा चाहिँ सिधै P कोड मात्र युज हुन्छ. So P code generally provides higher observation because 300 meter resolution of the CA code is 10 times lower than the P code. यो कुरा चाहिँ हाम्रो लास्ट टाइमको स्लाइडमा हामीले स्याटेलाइटको एटमिक क्लकबाट कतिले मल्टिप्लाई गरेर निस्किन्छ भन्ने कुरा सँग रिलेट गरेर हेर्नुभयो भने तपाईले यो क्लियरली बुझ्नुहुन्छ अझै है. तर बेसिकली यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ P कोडले चाहिँ बेटर अब्जर्भेसन दिन्छ है. अनि त्यही भएर नै यो P कोड चाहिँ एन्क्रिप्टेड छ र यो P कोड चाहिँ एकदम हाई प्रिसिजनको लागि मात्रै युज हुन्छ. नत्र भने हाम्रो जेनरलमा चाहिँ ओपन कोडहरु CA कोड नै युज हुन्छ है.
So, however, recent technology advancement in receiver technologies have resulted in higher precision CA code measurements, such as narrow code correlation and अझै अरू तरिकाहरू छ यसमा CA code measurement को. Some of the ranging errors can be corrected, such as the tropospheric delay can be corrected by using tropospheric delay model, and ionospheric can be delay. अब यो चाहिँ मैले मल्टिपल ठाउँमा राखेको छु, यो कसरी चाहिँ हुन्छ भनेर अगाडि पनि भनेकै कुरा हो यो. तर यसको मोडलको डिटेलमा चाहिँ हामी जाँदैनौँ है. सो त्यस्तै अर्को भनेको अब ड्युअल फ्रिक्वेन्सी युज गरेर गर्न मिल्यो. अघि मैले भनिहालेँ त्यसले कसरी चाहिँ करेक्सन गर्न मिल्छ भनेर. So the errors will cause inaccuracy in the calculation of user position. It should be noted that the user clock error cannot be corrected through receiver information. Thus, it will remain as an unknown. अगाडिको कुरामा पनि जोड्न मिल्यो. यसमा अघिको स्लाइडमा हामीले जुन अननोन्सहरू हेर्यौँ त्यसमा अब यो रिसिभरको क्लक बायस चाहिँ कसैसँग पनि कम्पेयर गरेर निकाल्न सकिँदैन. तर यो निकाल्न मिल्ने एउटा पार्ट भनेको चाहिँ अहिले अब यहाँ कसैलाई क्यागल थाहा छ? क्यागल युज गरिरहेछ कसैले? के भयो? सुत्नु भयो क्या सबजना? यो थाहा छ क्यागल? पहिला कसैले सुनेको थियो? थाहा थिएन सर. थाहा छैन है. सो बेसिकली यो के हो भन्दाखेरि यसमा यो डेटा सेट्सहरू अभाइलेबल छ, अनि त्यसपछि कोडहरू छ, कोर्सहरू छ हैन. यु क्यान गो एन्ड लर्न दिस टाइप्स अफ कोर्सेस. अब पाइथनको बेसिकदेखि लिएर मेसिन लर्निङको बेसिकहरू नै हो हैन. इन्टरमिडिएट मेसिन लर्निङ, अब पान्डासको हेर्न मिल्छ यसमा, डेटा भिजुअलाइजेसन, यो सबै कुराहरू छ यसमा. सो यो सबैलाई काम लाग्छ. जियो स्पेसियल एनालाइसिसको कुराहरू छ यसमा है. कम्प्युटर भिजन, यो कोडिङतिर डेभलप गर्नलाई चाहिँ यताबाट सुरु गर्दा हुन्छ. फ्री कोर्सहरू छ. अनि यो फ्री कोर्सहरूमा बेसिकली मैले अहिले रिलेट गर्न खोजेको चाहिँ के हो भन्दाखेरि यो कुरामा, यो करेक्सनको कुरामा अहिले चाहिँ गुगलले चाहिँ यही कुरा गर्न खोजिरहेछ कि फोनबाट चाहिँ डेसिमिटर लेभलमा, सेन्टिमिटर होइन कि त्योभन्दा पनि अझै तलको लेभलमा फोनबाट डिटेक्ट गर्ने भनेर जिपिएस लोकेसन्सहरू. त्यो गर्नलाई चाहिँ यो बायसहरू कसरी हटाउन मिल्छ भन्ने कुराहरू चाहिँ नै हो त्यो गर्ने भनेको. यस्तो खालको बायसहरूलाई क्याल्कुलेट गरेर अनि त्यसपछि हामीले हाई प्रिसिजन कसरी निकाल्न सकिन्छ भन्ने कुराको लागि यो क्यागलमा हेऱ्यो भने त्यहाँ एउटा कम्पिटिसन रन भइरहेछ. कहाँ गयो? ओके, यो लेट्स भिजुअलाइज डेटा सेट भन्ने छ एउटा, यो यसमा छ. यसमा गएर हेऱ्यो भने यो चाहिँ गुगलले गरिरहेवाला हो हैन. गुगल स्मार्टफोन डेसिमिटर च्यालेन्ज भनेर. यसमा चाहिँ यो जिपिएस पोजिसनलाई अरू थरीको रिडिङहरू फोनमा अभाइलेबल, अब एक्सेलरोमिटर रिडिङ, गाइरोस्कोप, यिनीहरू पनि युज गरेर, र यसमा अरू खालको एन्ड मोर भनेको छ हैन. यसको लागि अझै डिटेलमै जानुपर्छ, म खासै डिटेलमा जान्न अहिले. अनि त्यसपछि यसले चाहिँ पोस्ट प्रोसेसिङ गरेर चाहिँ लेन म्यापिङको लागि है, यहाँ यसको इक्जाम्पल चाहिँ लेन म्यापिङ फर अटोनोमस ड्राइभिङको लागि हो बेसिकली. सो फ्युचर डेटा along a route will be available to generate position precise possibly. यिनीहरूले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि यहाँ चाहिँ डेटा दिन्छ हैन. सो यहाँनिर छ डेटा साइज, इनपुट 15.42 GB को डेटा उनीहरूले कलेक्ट गरेर राख्दैछ. त्यो डेटामा चाहिँ के छ भन्दाखेरि यो डिफ्रेन्ट रिडिङ्सहरू छ. जिएनएसएसको मात्र नभएर अरू डिफ्रेन्ट सेन्सर्सकोहरू. सो अब यसमा गर्नुपर्ने के हो भन्दाखेरि यो डिफ्रेन्ट रिडिङहरूलाई चाहिँ इन्कर्पोरेट गरेर अहिले हामीले जुन कुराहरू पढ्यौँ नि यो एररहरूको बारेमा,
यो एररहरूलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ अनि त्यसपछि त्यसमा अब मेसिन लर्निङको मोडलहरू डेभलप गरेर यो कम्पिटिसनमा प्राइस जित्न मिल्यो है बेसिकली। अर्को एउटा कुरा देखाइहाल्छु म त्यसमा क्यागलमा, यदि कोही इन्ट्रेस्टेड छ भने यु क्यान अर्न मनी फ्रम हियर। यो कम्पिटिसनमा गयो भने चाहिँ के छ भन्दाखेरि यस्तो छ है प्राइसहरू। अहिले अब यो कोभिड-19 डिटेक्सनको लागि यहाँ चाहिँ डेटा यहीँ दिएको हुन्छ है, तपाईँहरूले आफ्नो डेटा खोज्नु नि पर्दैन, यहीँ दिएको डेटालाई रन गरेर एउटा बेटर मोडल मात्र जेनेरेट गर्यो भने। सो भर्खरै हामीले हेरेको कम्पिटिसन चाहिँ $10,000 को हो। इट्स 1 लाख बराबर, अझै बढी हुने भयो नेपाली रुपिसमा होइन। सो त्यति अमाउन्टको कम्पिटिसन हो यो, 2 महिना भइसक्यो यो रन भएको। 391 टिम्स पार्टिसिपेटिङ। सो बेसिकली यहाँ हेर्न मिल्छ कतिवटा पार्टिसिपेट भइरहेछन् के भइरहेछ भनेर। अनि त्यसपछि आफूले पनि यहीँ स्टार्ट गर्न सकिन्छ है। अर यु क्यान होस्ट समथिङ, केही कुरा आफूलाई कसैको सपोर्ट चाहियो भने आफूले रन गरिरहेको मोडललाई त्यसलाई चाहिँ फ्रीमा पनि गर्न सकिन्छ, फ्री या नलेजको लागि भनेर। त्यसमा पनि मान्छेहरूले पार्टिसिपेट गरेर हेल्प गर्छ। एकदमै हेल्पफुल प्लेटफर्म हो यो। अहिले अब यसमा गएर अब जिआइएस रिलेटेड कुराहरू खोज्यो भने पनि भेटिन्छ मजाले। यसरी अब जिआइएससँग रिलेटेड कस्तो कस्तो कामहरू गरेछ मान्छेले हैन, युजफुल जिआइएस पाइथन रिसोर्स, अब धेरै कुरा छ यसमा। फाइनल इयर प्रोजेक्ट गर्ने बेलामा यसबाट धेरै नै हेल्प लिन मिल्छ है। कतिजनालाई यो फोलियम युज गर्न पर्ला पाइथनमा हैन, फोलियमको कुराहरू युज गर्न मिल्यो। एनिवे यु गाइज क्यान एक्सप्लोर दिस पछि के छ भनेर। तर हामीले रिलेट गर्न खोजेको चाहिँ त्यो एररलाई कसरी हटाउन मिल्छ भन्ने कुरा यो सेन्टेन्सको लागि है। सो क्यारियर फेज, the carrier phase observable is measure of the difference between the carrier signal generated by the receiver's internal oscillator and the carrier signal from the satellite। यो कुराहरू त अब यसमा फेरि भनिराख्नु परेन होइन, कतापट्टि जेनेरेट हुन्छ कसरी आउँछ भनेर। यो लास्ट टाइमकै स्लाइडमा हामीले हेऱ्यौँ क्यारियर फेज भने के हो, क्यारियर फेजले के क्यारी गर्छ, कसरी आउँछ भन्ने कुराहरू। सो द क्यारियर फेज observable is the number of full carrier cycles and the fractional cycle between the antenna of the satellite and the receiver. So the main problem in carrier phase tracking is the GPS receiver has a way to distinguish one carrier cycle from another. अब यो मेन प्रब्लम भनेको के भन्दाखेरि हामीले अब एउटा कुनै मेजरिङ टेप हुन्छ नि, मेजरिङ टेप लिएर त्यसलाई स्याटेलाइटदेखि रिसिभरसम्म एक्सटेन्ड गऱ्यौँ भने, यो एकदम बेसिक इक्जाम्पल हो जता पनि भेटिन्छ होइन। माथि स्याटेलाइटदेखि पोजिसन रिसिभरसम्म एक्सटेन्ड गऱ्यौँ भने हामीले त्यसमा मेजर गर्न मिल्छ त्यसको पोइन्टिङहरू हेरेर कहाँ कति भयो भनेर क्यालकुलेट गर्न ठ्याक्कै हेर्न मिल्यो नि त होइन। एकचोटिमा टेपमा हेऱ्यौँ भने त हामीले ल यो 5 फिट रहेछ भनेर थाहा पाइन्छ नि। तर यसमा प्रब्लम के हुन्छ भन्दाखेरि त्यो कहाँनेरि चाहिँ त्यो पोइन्ट्सहरू रिपिट भएको भन्ने कुरा चाहिँ थाहा हुँदैन खास। ठ्याक्कै यो रिसिभरले मात्रै थाहा पाउने तरिका हुन्छ, त्यो डिकोड गर्ने तरिका होइन। तर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो हरेक 1 मिलिमिटरको त्यो मार्किङहरू हुन्छ नि, त्यो मार्किङहरू चाहिँ छैन भने तपाईँले अब कसरी डिस्टेन्स थाहा पाउनुहुन्छ भन्ने खालको इक्जाम्पल हो त्यो। लाइक ग्राफिकल्ली भएको भए बेटर हुन्थ्यो होला अझै होइन। Anyway, the best it can do is to measure the fractional phase and keep track of changes to the phase. Hence, the initial phase is undermined or ambiguous by an integer number of cycles. अब यो साइकल्सहरू कतिवटा छ भन्ने कुरा हुन्छ यसमा। सो क्यारियर फेजको अब हामीले
To यो हेरौँ to use the carrier phase as an observable for the position, this unknown number of cycles or the phase ambiguity must be estimated. So यसमा अर्को एउटा कुरा थपिएको भनेको चाहिँ यो वेभलेन्थको कुराहरू थपिन्छ हैन अगाडिको हामीले केबाट गरेको थियौँ हामीले सी कोड सीए क्यारियर एक्विजिसनबाट या पी कोडबाट रेन्ज क्याल्कुलेट गर्दाखेरिको चाहिँ अघि हेर्यौँ हामीले हैन र यो चाहिँ क्यारियर फेज युज गरेर क्याल्कुलेट गर्दाखेरिको है रेन्ज क्याल्कुलेट गर्दाखेरि सो यसमा यो फीले चाहिँ के देखाइरहेछ भन्दाखेरि हाम्रो क्यारियर फेज अब्जर्भेसन इन द युनिट्स अफ मिटर यसले नि डिस्टेन्स चाहिँ निकाल्ने हो बेसिकली है सो डिस्टेन्स निकाल्नलाई चाहिँ अब यो रो प्लस अब यो यसमा रो भनेको स्याटेलाइट पोजिसन हो र यो इफेक्ट अफ एफिमेरिस एरर आयो यसमा यो चाहिँ हाम्रो सिम्पल फर्मुला भयो ट्रान्समिसन टाइम दुईटाको बिचको मल्टिप्लाई बाई स्पिड अफ लाइट अनि त्यसपछि त्यसलाई चाहिँ यहाँनिर नयाँ कुरा एउटा थपियो यसमा वेभलेन्थ मल्टिप्लाई बाई द यो एम्बिग्युटीको म कहाँनिर थिएँ यहाँ द वेभलेन्थ अफ क्यारियर फेज यसमा चाहिँ क्यारियर फेजको वेभलेन्थ र त्यो क्यारियर फेजमा आउने एम्बिग्युटी हामीले यो फेज एम्बिग्युटी भनेर अर द नम्बर अफ साइकल्स जुन चाहिँ अननोन हुन्छ हैन सो यसमा चाहिँ अरू एररहरू भनेको चाहिँ त्यही नै हो आयोनोस्फेरिक एरर भयो एउटा ट्रोपोस्फेरिक एरर भयो अर्को र अर्को यो क्यारियर फेज अब्जर्भेसन नोइज है लास्टमा यो फर्मुलाहरू चाहिँ बेसिकली यो फर्मुला जान्ने भन्दा पनि तपाईहरुले बुझ्नुपर्ने भनेको आज हामीले अगाडि हेरेको एररहरू चाहिँ कसरी एकुमुलेट हुँदो रहेछ यो क्याल्कुलेट गर्ने बेलामा रिसिभरमा भन्ने कुरा बुझ्नलाई हो है यो कुराहरू So GPS observables अब डोप्लर इफेक्टमा जाउँ हामी डोप्लर इफेक्ट भनेर मैले लास्ट टाइम एउटा फर्मुला देखाएर छोडेको थिएँ तपाईहरुलाई त्यो कसैले सम्झिनु भयो 11 12 मा पढेको कुरा होला 11 मा हो कि 12 मा साइन्स सबैजना साइन्स पढेकै त हो नि हैन So यसमा the apparent change in the frequency of a wave caused by the relative motion between the source of the wave and the observer. So basically यो कुरालाई अहिले यो इमेजलाई नबुझिकिन के गर्नुस् भन्दाखेरि यो स्टेबल छ यो अहिले चाहिँ मुभ भइरावाला हो मुभ नभइकिन यो स्टेबल छ भने र एम्बुलेन्सले यसको साइरन प्ले गर्यो भने र यो दुईजना दुईतिर एउटै डिस्टेन्समा छ र यो बिचमा छ भने यो फ्रिक्वेन्सी दुईतिर दुई छरी देखिरहेछ नि यो नभइकिन सेम फ्रिक्वेन्सी जान्छ है दुईतिरै मुभ नभएको केसमा तर मुभ भएको केसमा के हुन्छ भन्दाखेरि यो यताबाट जति अगाडि गइराछ यो अब्जर्भरको नजिक जाँदाखेरि चाहिँ यो फ्रिक्वेन्सी कम्प्रेस हुँदै गएर यो चाहिँ हाई फ्रिक्वेन्सी हुन्छ र यतापट्टि चाहिँ डिकम्प्रेस हुँदै गएको या लो फ्रिक्वेन्सी जेनेरेट हुन्छ यही नै हो इफेक्ट है बेसिकली बुझ्नु पर्दाखेरि डोप्लर इफेक्ट भनेको के हो भन्दाखेरि यो र अब यो कुरा चाहिँ अब हाम्रो स्याटेलाइटको केसमा चाहिँ the receiver must estimate the Doppler shift of each received signal in order to be able to receive it. भनेको यो कुरालाई एडजस्ट गर्न पर्यो है हामी मुभ गरिरा हुन्छौं स्याटेलाइट पनि त्यस्तै हाई स्पिडमा मुभ गरिरा हुन्छ सो बेसिकली के हुन्छ भन्दाखेरि यो सिग्नलहरु जस्तो आउनु पर्ने त्यो नभइकिन अब यस्तो कम्प्रेस भएर आउन सक्यो हैन हाई फ्रिक्वेन्सी भएर अनि त्यो कुरालाई चाहिँ कसरी प्रोसेस गर्ने भन्ने कुरा हो सो द Doppler shift of a given signal is the time derivative of the carrier phase. As such, the Doppler shift is primarily determined by the relative velocity of the satellites and the receiver's antenna, plus a common offset that is proportional to the receiver's clock frequency. So, यो अघिको एक्जाम्पल स्याटेलाइटको केसमा चाहिँ अब यो भेहिकल चाहिँ स्टिल छ भने कतै मुभ गरिरा छैन भने चाहिँ यो फ्रिक्वेन्सी चाहिँ एउटै तरिकाले आउने भयो स्टिल यो चाहिँ मुभ गरिरा हुन्छ
स्याटेलाइट चाहिँ होइन आफ्नो अर्बिटमा मजाले स्पिडमा गइरहेको हुन्छ भने अर्को कुरा अब भेहिकल चाहिँ मुभिङ अवे फ्रम स्याटेलाइट भयो भने चाहिँ यही लो फ्रिक्वेन्सी जेनेरेट गर्ने भयो सेम कुरामै र अर्को चाहिँ भेहिकल मुभिङ क्लोजर टु द स्याटेलाइट अब यो स्याटेलाइटतिरको डिरेक्सनमा मुभ भइरहेछ भने यो चाहिँ कम्प्रेस हुने भयो है सो यो दुईटालाई चाहिँ डोप्लर सिफ्ट अर डोप्लर इफेक्ट भन्न मिल्यो जसमा चाहिँ फ्रिक्वेन्सी चेन्जहरू आउँछ ओके द्याट्स द इफेक्ट साउन्ड आयो र मैले प्ले गरेको आएन होला है मेरो कानमा मात्र आयो यो साउन्ड आएको थियो र तपाईँहरूकोमा के भयो सबैजना निदा हो सर फेरि प्ले गर्नु त हजुर छैन सर त्यहाँ कसकोमा चाहिँ आएको थियो अन एकैछिन है म स्पिकरमा कनेक्ट गर्नुपर्छ यसको लागि फेरि ओके Playing from Dinesh UX 303. त्यही हो यो तपाईँहरूले हेर्नु मिल्छ बेसिकली जहाँ बस्यो त्यहाँ चाहिँ गाडीभित्र बसेको मान्छेले चाहिँ हर्नको आवाज चाहिँ जस्तो बजायो त्यस्तै सुन्छ नि त होइन तर कोही मान्छे यहाँ उभिरहेछ र त्यसको साइडमा एकदम स्पिडमा गाडी गइरहेछ भने त्यसको हर्न चाहिँ अब त्यो डोप्लर इफेक्टले गर्दाखेरि चाहिँ यस्तो सुनिन्छ त्यो कम्प्रेस भएर गएको कि आवाज है सो अब यसको लागि क्यालकुलेसन गर्ने लास्ट टाइम मैले चाहिँ एकदम बेसिकवाला फर्मुला राखिदिएको थिएँ र यो फर्मुला पनि सिमिलर कुरै हो तर यो चाहिँ अलिकति स्याटेलाइट फ्रिक्वेन्सीलाई राखेर तर यो खालको क्यालकुलेसन चाहिँ हुँदैन है तपाईँहरूलाई एक्जाममा चाहिँ यो खालको क्यालकुलेसनको क्वेसन चाहिँ हुँदैन र फर्मुला सोध्ने क्वेसन्स पनि हुँदैन बेसिकली यसमा अब के छ भन्दाखेरि डिफरेन्स निकाल्ने एफएम भनेको अब्जर्भ फ्रिक्वेन्सी भयो एफएस भनेको फ्रिक्वेन्सी अफ अ सिग्नल सोर्स सो स्याटेलाइटको सिग्नल यसमा हुने भयो यो रिसिभरको लागि हुने भयो डेल्टा एफएम भनेको यो दुईटाको चेन्ज इन द फ्रिक्वेन्सी अफ क्यारियर वेभ भयो यो अनि त्यसपछि भी भनेको चाहिँ स्पिड अफ द सिग्नल सोर्स भ्युड फ्रम द अब्जर्भर अब अब्जर्भरको साइडबाट हेर्दाखेरि के छ भनेर पनि भयो त्यो र अर्को थीटा भनेको चाहिँ मुभिङ डिरेक्सन अफ सिग्नल सोर्स भ्युड फ्रम एन अब्जर्भर है अब स्याटेलाइट चाहिँ आफूतिर मुभ भइरहेछ कि अर्कोतिर मुभ भइरहेछ र सी भनेको स्पिड अफ लाइट भयो सो यसको आधारमा हामीले त्यो क्यालकुलेट गर्छौँ र क्यारियर वेभ फ्रिक्वेन्सी अफ जिपिएस स्याटेलाइट L1 or with the frequency of 1575 megahertz is controlled very precisely, measuring the frequency and applying it to the above formula derives the speed. भनेको अब हामीले यो चाहिँ हामीलाई एफएस चाहिँ हामीलाई यो ब्यान्डबाट आउने भयो कि कति फ्रिक्वेन्सी आइरहेछ भनेर होइन यो एफएस भनेर अनि त्यसपछि यो युज गरेर चाहिँ हामीले यसमा चाहिँ स्पिड निकाल्न सकियो तर अब यो स्पिडको क्यालकुलेसनतिर हामी त्यति डिटेलमा चाहिँ जाँदैनौँ तर यसमै अर्को कुरा के हुन्छ भन्दाखेरि यो स्पिड भनेको चाहिँ यो है फेरि स्पिड अफ द सिग्नल सोर्स किनभने हामीले ग्राउन्डको स्पिड त त्यहाँबाट क्यालकुलेट गर्दैनौँ So the ground speed cannot be measured by the carrier wave frequency of only one GPS satellite because GPS satellite is moving at high speed and also has the effect of rotation of the earth. So basically त्यहाँनेर unknownsहरू uncertaintiesहरू हुने भयो कि अब uncertainties भनेर त्यसरी uncertainties पनि भन्न मिल्दैन किनभने we know the value कति सेकेन्ड हरेक सेकेन्डमा अर्थले समथिङ 400 कति मिटर्स मुभ भइरहेको हुन्छ होइन सो त्यो कुराहरू मेजर गरेर हामीले यो डोप्लर्स इफेक्ट निकाल्न सकिन्छ सो देयरफोर द रिसिभर्स युजेस क्यारियर वेभ फ्रम मल्टिपल जिपिएस सैटेलाइट्स मोर देन 4
to measure the frequency and then calculate the speed of the moving object by the same way of the positioning measurement method. भनेको त्यसको अब हामीले स्पिड निकाल्नु पर्यो भने कुनै पनि भेहिकल या केहीको स्याटेलाइट पोजिसनिङ युज गरेर पहिला सुरु त पोजिसन थाहा पाउनु पर्यो अनि त्यसपछि पोजिसन थाहा पाउने बित्तिकै फेरि 2D मा राखेर यो डिफ्रेन्ट तरिका हुन्छ है यो स्याटेलाइटले मेजर गर्न पर्यो भने चाहिँ यो फलो गर्नु पर्यो तर हामीले GPS को डेटा पाइसकेपछि चाहिँ त्यसको स्पिड निकाल्नु पर्यो भने त हामीले टाइम डिफरेन्समै निकाल्न सकियो है इनिशियल टाइममा कहाँ छ र त्यसपछिको टाइममा कहाँ छ त्यो डिफरेन्स निकाल्ने बित्तिकै हामीले स्पिड निकाल्न सकियो सो इट्स बेसिक थिङ यसमा ओके आजको लागि हाम्रो यो कोर्सको एररको कुराहरू चाहिँ त्यति नै हो सो नेक्स्ट टाइम हामी के गर्छौँ भन्दाखेरि यो इम्प्रुभ GPS अर रिलेटिभ पोजिसनिङ युज गरेर कसरी चाहिँ यो एररहरूलाई रिड्युस गर्न मिल्छ भनेर हेर्छौँ हैन सो बेसिकली DGPS अर DGNSS अब यसलाई चाहिँ DGNSS नभनिकन DGPS नै भन्ने चलन नै छ हैन सो अनि त्यसपछि अर्को RTK PPP र यो भयो भने चाहिँ हामी SBAS-तिर पनि अलिकति हेर्छौँ अगमेन्टेड सिस्टमको बारेमा यिनीहरूले चाहिँ कसरी यो सपोर्ट गर्छ भनेर र RTK लिब भन्ने एउटा सफ्टवेयर छ यो चाहिँ यसको हुन्छ नेक्स्ट क्लासमै भ्याइयो भने हेरौँला नत्र भने I'll provide the link यसलाई चाहिँ डाउनलोड गरेर राख्नुस् अनि त्यसपछि यो कामहरू गरेपछि त्यसलाई हेरौँला ओके यो चाहिँ आजको कोर्सको कुरा भयो र अब अर्को कुरा